निर्वाचन चिन्ह सिन्डिकेट लगाउन पाइँदैन। निर्वाचन चिन्ह सिन्डिकेट लगाउन पाइँदैन। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्हको व्यवस्था स्थानीय तहमा लागू गर। निर्वाचन चिन्हमा सिन्डिकेट लगाउन पाइँदैन। निर्वाचन चिन्हमा सिन्डिकेट लगाउन पाइँदैन। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्ह समान व्यवस्था खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। हाम्रो सबै दलको गठबन्धन जिन्दाबाद। हाम्रो सबै दलको गठबन्धन जिन्दाबाद। हाम्रो सबै दलको गठबन्धन जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। चुनाव चिन्हको समान व्यवस्था हामी सक्दैनौँ। चुनाव चिन्हको हामी समान व्यवस्था सक्दैनौँ। लोकतन्त्रले हनन गर्न पाइँदैन। लोकतन्त्रले हनन गर्न पाइँदैन। सबै तहमा एउटै चुनाव चिन्हको व्यवस्था गर। सबै तहमा एउटै चुनाव चिन्हको व्यवस्था गर। सबै तहमा एउटै चिन्हको व्यवस्था गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचनमा सिन्डिकेट लगाउन पाइँदैन। निर्वाचन चिन्हमा सिन्डिकेट लगाउन पाइँदैन। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्हको व्यवस्था स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। सबै तहमा चुनाव चिन्ह एउटै लागू गर। सबै तहमा चुनाव चिन्ह एउटै लागू गर। निर्वाचन चिन्हमा सिन्डिकेट लगाउन पाइँदैन। निर्वाचन चिन्हमा सिन्डिकेट लगाउन पाइँदैन। विवेककारी कानुन खारेज गर। विवेककारी कानुन खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। संसदीय दलको सिन्डिकेट खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। स्थानीय निर्वाचनमा प्रयोग गर्ने चुनाव चिन्हको समान व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। विवेककारी चुनाव चिन्हको व्यवस्था खारेज गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्ह स्थानीय तहमा लागू गर। निर्वाचन आयोगले दिएको चुनाव चिन्हको व्यवस्था स्थानीय तहमा लागू गर। सरकारी नीति अंत कर
हजुर अवश्य नै यो लोकतन्त्रको नागरिकको मतदाताको र दलहरूको पनि नागरिकको माझबाट चुनिएर समान प्लेइङ फिल्डबाट लेभल प्लेइङ फिल्डबाट चुनेर आउन पाउने जुन अधिकार छ यसको निम्ति हाम्रो आवाज उठाउने काम जारी छ र जारी रहनेछ। आज हामी यो शान्तिपूर्ण यो कोण सभा र यो मार्च पास्टको कार्यक्रमद्वारा नेपाल सरकारका प्रधानमन्त्रीज्यू संसदका सभामुख अनि राष्ट्रिय भनिकन कहलिएका गनिएका दल टुटाएर फुटाएर विधान परिवर्तन गरेर तलमाथि गरेर जसरी भए पनि राष्ट्रिय दल भन्नुभएका सबै दलका नेता नेतृत्वगण लगायत सबै सम्बद्ध सरकारवाला सबै निकायसँग हामी आज यही कुरा जोरदार रूपमा उठाउन चाहन्छौँ कि लोकतन्त्रको सुन्दरता भनेको सबै पक्षले सबै शक्तिले दलले बलले नागरिकले आफ्नो विवेक अनुसार नझुकिकन स्वतन्त्र समान रूपमा मत माग्ने मतदान गर्ने लिने दिने यो व्यवस्था हो र यसलाई बाधा पर्ने गरी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय नभइसकेका राष्ट्रिय दलको मान्यता प्राप्त नगरिसकेका दलहरूको सम्बन्धमा चाहिँ निर्वाचन अधिकृत तजविधिको अधिकार प्रयोग गरेर जुनसुकै निर्वाचन चिन्ह दिन सक्ने पाउने भन्ने व्यवस्थाले अनावश्यक अलमल सृजना गरेको निर्वाचन आयोगलाई पनि काममा एउटा जटिलता उत्पन्न भएको र दलको नागरिकको अधिकार पनि संवैधानिक अधिकार पनि कुण्ठित भएको हामीले ठहर गरेर आज हामी 10-12 वटा दलहरू साना भनिएका दलहरू लोकतन्त्रवादी दलहरू यहाँ उपस्थित भएका छौँ र केही दलहरूको म नाम यहाँको माझमा पढ्न चाहन्छु। जनमत पार्टी, नेपाली जनमत पार्टी, नेपाली कांग्रेस बीपी, उन्नत लोकतन्त्र पार्टी, जनजागरण पार्टी नेपाल, विवेकशील साझा पार्टी, त्यसै गरिकन नेपाल सुशासन पार्टी, मौलिक जरोकिलो पार्टी, हामी सबै दलहरूको साझा सहमतिमा हामीले यो कार्यक्रम गरेका छौँ। आमूल परिवर्तन मसिया पार्टीको पनि यसमा नैतिक समर्थन रहेको कुरा भर्खरै र नेपाल विवेकशील दल जो चाहिँ वास्तवमा यो अभियानको निम्ति एक प्रकारले अग्रसारिता लिएर जो मिटिङहरू गर्ने सबै काम गर्ने गरिरहनु भएको छ उहाँलाई विशेष हामी धन्यवाद पनि दिन्छौँ। मैले छुट्याए पनि यहाँले देखिरहन सक्नुहुन्छ, उहाँ सबैजना हुनुहुन्छ। अब हामी छोटो रूपमा अब बाँकी रहेका 2-3 वटा दलहरूको तर्फबाट हामी 2-3 मिनटको छोटो संक्षिप्त आफ्ना सम्बोधन राख्नेछौँ र त्यसपछि आजको हाम्रो कोण सभालाई हामी सम्मानजनक रूपमा हामी अन्त्य गर्नेछौँ र त्यसभन्दा पछाडिका हाम्रो रणनीतिहरू कार्यनीतिहरू अथवा माग यो आन्दोलनलाई कसरी अगाडि बढाउने न्यायिक रूपमा अदालत प्रक्रियाद्वारा सभामुखलाई भेटेर प्रधानमन्त्रीले ज्ञापन पत्र दिएर अथवा मिडिया नागरिकलाई सचेत गरेर ती हाम्रा विभिन्न कार्यक्रम हुँदै जानेछन् र आजको निम्ति हामी छोटो रूपमा कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। त्योभन्दा अगाडि हुन्छ म केही दलका मित्रहरूलाई यहाँ बोलाउनेछु। नेपाली कांग्रेस बीपी दलबाट गणेश प्रसाद पाण्डे, नेपाली कांग्रेस बीपी आउनुहुन्छ। आदरणीय साना राजनीतिक पार्टी दलका साथीहरू, पत्रकार साथीहरू, हाम्रा सुरक्षा निकायका साथीहरू, सबैमा म नेपाली कांग्रेस बीपी पार्टीको तर्फबाट जय नेपाल जय बीपी टक्राउन चाहन्छु। साथीहरू, आज हामी स्थानीय निकायको निर्वाचन घोषणा भए पश्चात सत्तासीन पार्टी नेपाली कांग्रेस र नेपाली कांग्रेससँग आबद्ध सहकार्य गर्ने वामपन्थी साथीहरू र विपक्षमा बस्ने अन्य पार्टीका साथीहरूको एकाधिकारवादी चरित्र का कारण उहाँहरूले जुन खालको चाहिँ सिन्डिकेट लागू गर्नुभयो, जुन खालको सिन्डिकेट लागू गर्ने चाहिँ मानसिकता चाहिँ तयार गर्नुभयो, त्यसका विरुद्धमा आज हामीहरू यो माइतीघर मण्डलादेखि बानेश्वरको चोकसम्म चाहिँ हामीले विभिन्न खालका पार्टीहरूका विचारहरूका साथसाथै हामीले यो मार्च पास गरेर बानेश्वरको चाहिँ चोकमा आइपुगेका छौँ। यसको विरुद्धमा हाम्रो यो आजको यो कार्यक्रम
एउटा कास्टिङ मात्रै हो। यो हाम्रो कार्यक्रमलाई अन्यथा लियो, व्यवस्था गरियो यदि भने हामीले यसको चाहिँ असर प्रतिक्रिया क्रिया कस्तो हुन्छ भन्ने कुरा चाहिँ आगामी दिनमा चाहिँ तपाईहरुले देख्नुहुनेछ। यो नेपाली कांग्रेसको चाहिँ सरकारले आफू बाहेक साना राजनीतिक दलका चाहिँ पार्टीहरूलाई यो खालको चाहिँ विभेदपूर्ण तरिकाका चाहिँ व्यवहारहरू चाहिँ हामीलाई चाहिँ सही छैन। त्यसकारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईले प्रजातान्त्रिक पार्टी भएको नाताले गर्दा यो सिन्डिकेट यदि खारेज गर्नु भएन भने तपाईको विरुद्धमा तपाईको पदको पनि खारेजीको चाहिँ हामी माग र आन्दोलन लिएर अगाडि बढ्न पर्ने बाध्यता चाहिँ हुनेछ। त्यसकारणले गर्दाखेरि हाम्रो यो 10-12 दलीय साना राजनीतिक पार्टीको चाहिँ अनुरोध छ। यो पार्टीको अनुरोधको साथसाथै नेपाली कांग्रेस बीपी पार्टीले पनि विशेष रूपमा चाहिँ अनुरोध गर्दछ कि तपाईले आज रातभरिमा यो सिन्डिकेट गर्ने खालको चाहिँ जुन दुस्साहस गर्नुभयो त्यो चाहिँ खारेज गर्नुहोस्। त्यसलाई चाहिँ तपाईले चाहिँ परिवर्तन गर्नुहोस्। यदि त्यो काम गर्नु भएन भने त्यसको विरुद्धमा हामीले राति नै कूटनैतिक किसिमले एउटा त्यस्तो छुट्टै खालको हामीले एउटा आन्दोलनको चाहिँ खाका तयार गर्नेछौँ अनि यसको परिणाम तपाईले चाहिँ भोग्नुपर्ने हुनेछ। त्यसकारणले अब यहाँ यो हाम्रो यो पूर्ण सभामा बोल्ने अन्य राजनीतिक पार्टीका साथीहरू पनि हुनुहुन्छ। मैले अब यहाँ धेरै समय लिएर समय चाहिँ मैले बर्बाद गर्न चाहन्न। अरू साथीहरूको पनि राय सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि राज्यले जुन खालको चाहिँ सिन्डिकेट लागू गरेको छ त्यो यथाशीघ्र चाहिँ खारेज गरेस् र अन्य राजनीतिक पार्टीहरू पनि तपाईहरुसित सँगसँगै सहकार्य गर्ने कुरामा पनि निरन्तरता चाहिँ हिँड्ने खालको वातावरण सिर्जना गर्नुस् भनेर यो सरकारलाई चुनौती दिँदै अनुरोध गर्दै हामीले संसदको चाहिँ प्राङ्गण भन्दा बाहिर रहेर यो निषेधित क्षेत्रमा चाहिँ बसेर हामीले चाहिँ आफ्ना कुराहरू मागहरू विचारहरू चाहिँ हामीले पस्किरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यो हाम्रो मागलाई चाहिँ यहाँहरूले चाहिँ मनन गरिदिनु होला र यसको साथसाथै जति पनि असमानता चाहिँ यो के अरे सिन्डिकेटहरू चाहिँ लागू गरिएको छ यो यथाशीघ्र खारेज गरियोस् भन्दै मैले मेरा आफ्ना 2 शब्द यही विश्राम लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय बीपी। म गणेश प्रसाद पाण्डे, नेपाली कांग्रेस बीपी पार्टीको केन्द्रीय सदस्य। थ्याङ्क यू, धन्यवाद। हस्, धन्यवाद छ। हामीसँग सुरुदेखि नै नेपाली जनता दल पनि यो सबै सहकार्यमा सल्लाहमा मिटिङहरूमा जुममा सहभागी हुनुहुन्छ भने आज मात्रै आमूल परिवर्तन मसिया पार्टीले पनि आफ्नो नैतिक समर्थन जनाएर पार्टीका केन्द्रीय सदस्यले यहाँ पठाउनु भएको छ। उहाँलाई हामी एक्नोलेज गर्दछौँ। अब आफ्नो धारणा छोटो रूपमा 2 देखि 3 मिनट भित्रमा हामी अझै 4-5 दलहरू बाँकी नै छौँ। अब हामी 10 देखि 15 मिनट हामी सक्ने हाम्रो लक्ष्य छ। समयलाई कदर गर्दै एक आपसलाई सम्मान गर्दै आफ्नो धारणा राखिदिनु हुन जनमत पार्टीबाट आइसकेको छ। नेपाली जनता दलका प्रतिनिधिलाई अनुरोध गर्दछु 2 देखि 3 मिनट। धन्यवाद छ उद्घोषक मित्र। यहाँ उपस्थित सम्पूर्ण पार्टीका प्रतिनिधि साथीहरू र उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई नेपाली जनता दलको तर्फबाट स्वीकार्नुहोस्। जय जनता, नमस्कार। हाम्रो पार्टीले यो आन्दोलनको सुरुवात गर्नुभन्दा अगाडि नै निर्वाचन आयोगमा हामीले ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। त्यो ज्ञापन पत्रमा पनि ठूला दल भनाउँदाहरूले लगाएको सिन्डिकेटलाई खारेज गर्नुपर्छ र निर्वाचन आयोगले जुन निर्वाचन चिन्ह प्रदान गरेको छ त्यो निर्वाचन चिन्हबाट स्थानीय निकायमा पनि चुनाव लड्न पाउनुपर्छ भन्ने मागका साथ हामी प्रस्तुत भएका छौं। त्यस्तै अहिलेको यो निर्वाचन प्रणाली अति महँगो भयो। अब यसलाई पार्टीगत रूपमा चुनाव लडाउनु पर्छ भन्ने उद्घोषका साथ पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। त्यहाँ अब केही दिनभित्रै हामीले खबर गर्छौं भन्ने कुरा गरेका छन्।
तर ती ठुला दल बनाउँदाहरूले गर्दा त्यो निर्वाचन आयोग पनि निकममा भएको छ साथीहरू। सम्पूर्ण दलका साथीहरूलाई म यो जग जाहेर गर्न चाहन्छु भन्दै यो हामीले बुझाएको ज्ञापन पत्रलाई पढ्दा अलि लामो समय लाग्ला। यो तपाईँहरूको हात हातमा हाम्रा साथीहरूले पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ हाम्रो दल यो साना दलहरूसित मिलेर, हामी पनि त्यत्तिकै साना दल भएका होइनौँ, हिजोका ती ठुला दलहरू बनाउँदाहरू नि 5 जनाबाट राजनीतिक पार्टी खोलेर ठुला दल भएका हुन्। ती दलहरूले हामीलाई सिन्डिकेट लगाउँछ भने हामी सम्पूर्ण दलहरू मिलेर ती दलहरूलाई पनि सिन्डिकेट लगाउनु पर्छ भन्ने उत्कर्षका साथ मेरा 2 शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय जनता। जय जनता जय नागरिक। अब नेपाली जनमत पार्टीका प्रतिनिधिलाई छोटो रूपमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। नेपाली जनमत पार्टी हुनुहुन्छ प्रतिनिधि कोही? त्यसमा लगत्तै पछाडि विवेकशील साझा पार्टीका तर्फबाट प्रतिनिधि पनि तयार भइदिनु होला। नेपाली जनमत पार्टीका प्रतिनिधि आज यहाँ उपस्थित हुनुहुन्न अथवा केही छ हुनुहुन्न भने म यो समय अब विवेकशील साझा पार्टीका निर्देश सिलवाल संगठन विभाग प्रमुखलाई यो समय दिन्छु। निर्देश सिलवालज्यू, विवेकशील साझा। धन्यवाद उद्घोषक मित्र। यो बानेश्वरको प्राङ्गणमा एभरेस्ट होटल अगाडिको प्राङ्गणमा उपस्थित हुनुभएका तमाम न्यायप्रेमी आम जनसमुदाय, विभिन्न साना दलहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण दलका प्रतिनिधिज्यूहरू, तपाईँहरू सम्पूर्णलाई म विवेकशील साझा पार्टीको तर्फबाट संगठन विभाग प्रमुखको रूपमा निर्देश सिलवाल हार्दिक अभिवादन गर्दछु। साथीहरू, यो आज हामी यहाँ के कारणले उपस्थित भइरहेका छौँ भन्दा विशेष गरी निर्वाचन आयोगले अथवा नेपालको कानूनले जसरी राष्ट्रिय पार्टी बाहेक अरूलाई चुनाव चिन्ह नदिने कुरा गरिरहेको छ त्यो सर्वत्र लोकतन्त्र विपरीत छ। त्यो कोही पनि न्यायप्रेमी जनताले अथवा त्यो नागरिक समाज भनौँ या पत्रकार भनौँ या अहिले सत्तामा रहेका राष्ट्रिय दलहरू नै भनौँ, त्यो कसैले पनि मान्न नमिल्ने कुराहरू उहाँहरूले अभ्यास गरिरहनु भएको छ। यो अर्को भाषामा भन्नुपर्दा फेरि पहिला हामीले पञ्चायतमा निर्दलीय व्यवस्था त भोगेका थियौँ, तर अहिले 3 दलीय पञ्चायत हामीले भोगिरहेका छौँ। यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। विवेकशील साझा पार्टी यो कुरामा हामी अन्तिमसम्म लडिरहन्छौँ। अबको 3 महिनाभित्रमा यो नेपाल सरकारमा रहेका पार्टीहरूले अथवा राष्ट्रिय पार्टी बनाउँदाहरूले उहाँहरूले के बुझ्नुपर्छ भन्दा फेरि लोकतन्त्रमा कुनै पनि दललाई आफ्नो निर्वाचन चुनाव चिन्ह दिनुपर्छ। यदि दिइँदैन भने त्यो नेपाली जनताले अब बुझेका छन् किन उनीहरूले दिइरहेका छैनन् भन्ने कुरामा। यो विषयमा म सम्पूर्ण नागरिक समाजहरूलाई यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यो विषय केवल विवेकशील साझा पार्टी र केही साना दलहरूको मात्रै विषय होइन। यो विषय सम्पूर्ण न्यायप्रेमी जनताहरूको हो। यो विषय लोकतन्त्रलाई मान्ने सम्पूर्ण जनताहरूको हो, नागरिक समाजको हो, पत्रकारहरूको हो, बुद्धिजीवीहरूको हो, सबै ठुला दलहरूको हो। अहिले ठुला पार्टीहरूमा केही आशलाग्दा उम्मेद्वारहरूले पनि पार्टीको आन्तरिक चुनावमा जित्नु भएको छ। उहाँहरूले यो विषयलाई संसदमा उठाउनु पर्छ कि पर्दैन? उहाँहरूले विवेकशील साझा पार्टी जस्तो सानो पार्टी जसले चुनाव चिन्ह तराजुमा 2,12,000 भन्दा बढी भोट गत निर्वाचनमा पाइसक्यो, यस्तो पार्टीलाई चुनाव चिन्ह दिनुपर्छ कि पर्दैन? उहाँहरूले भन्नु पर्यो स्वघोषित रूपमा। उहाँहरूको त्यो ठुला दलहरूले एक ठाउँमा बसेर के भन्नु पर्यो भने हामी चाहिँ विवेकशील साझा पार्टी जस्ता दलहरूबाट डराएका छौँ। यदि उनीहरूलाई चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्ह तराजु दिने हो भने हामी यो चुनावमा सकिन्छौँ भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ भने ठिक छ, हामी आफ्नो चुनाव चिन्ह नलिकन अगाडि बढ्न तयार छौँ। तर यदि त्यो कुरा स्वीकार्नु हुँदैन भने हामीलाई चुनाव चिन्ह दिएर समान ग्राउन्डमा समान रुल अनुसार खेलको नियम सबैलाई बराबरी लागू हुने तरिकाले चुनाव लडौँ अनि हेरौँ जनताले कसलाई पत्याउनु हुन्छ भन्ने कुरामा। त्यही भएर म अहिले यहाँनिर थुप्रै साना दलहरूको प्रतिनिधि पनि हुनुहुन्छ, थुप्रैको कुराहरू हामीले सुन्नुपर्ने छ। म धेरै कुराहरू नराखिकन म विवेकशील साझा पार्टीको केही 2-3वटा कुराहरू जुन हामीले यो चुनावसँग केन्द्रित कुराहरू एजेन्डाहरू उठाइरहेका छौँ स्थापना कालदेखि र त्योभन्दा अगाडिदेखि, म त्यो कुराहरू संक्षेपमा राख्न चाहन्छु। विवेकशील साझा पार्टीको स्थापना कालदेखि नै हामीले के भनिरहेका छौँ भन्दा विदेशमा रहेका नेपाली नागरिकहरूलाई, मैले भनिरहेको छु नेपाली नागरिकहरूलाई, उहाँहरूलाई मतदान
गर्ने अधिकार दिनुपर्छ। उहाँहरूको नोट चल्ने, भोट नचल्ने यो कुरा कदापि स्वीकार्य हुँदैन। पहिलो कुरो यो। दोस्रो कुरो, स्थानीय चुनावमा सबै पार्टीहरूले आफ्नो चुनाव चिन्हमा लड्न पाउनुपर्छ। तेस्रो कुरो, यदि राष्ट्रिय पार्टी बाहेक अरू पार्टीहरूले चुनाव चिन्ह नपाउने हो भने स्थानीय चुनावलाई गैर दलीय बनाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। त्यसै गरी चुनाव चिन्हको कन्टेक्समा चुनाव चिन्ह दिएर मात्रै हुँदैन। म अझ गहिरो लोकतन्त्रको कुरा गर्न चाहन्छु, किन भन्दा विवेकशील साझा पार्टीले उन्नत लोकतन्त्रको कुरा गरिरहेको छ। यहाँनिर तपाईँको चुनाव चिन्हको प्राथमिकीकरण जुन हुन्छ नि, कहाँनिर राख्ने भन्ने विषयमा पनि जुन खालको सिन्डिकेट छ, पहिलो ठाउँमा चुनाव चिन्ह किन तपाईँको कङ्ग्रेस र कम्युनिस्टको मात्र हुनु पर्यो, त्यहाँ किन अरू स्थानीय दलहरूको हुँदैन? त्यसलाई समान प्लेग्राउन्ड बनाऊ भन्ने कुरा अर्को कुरा राख्न चाहन्छु। र अन्त्यमा म तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भन्दाखेरि, यो मुद्दा विवेकशील साझा पार्टी र साना दलहरूको मात्रै होइन, यसमा सम्पूर्ण नेपाली जनताहरू जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ, जो राजनीतिक तथा नागरिक अधिकारको पक्षमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण भएर यो विषयलाई जोरदार रूपमा अगाडि बढाउनुपर्छ। र चुनाव चिन्ह तपाईँको अस्ति गत निर्वाचनमा 5 दिन 7 दिन अगाडि जुन परिपाटी छ, त्यो कुरालाई पनि अन्त्य गर्नुपर्छ। कम्तीमा 1 महिना अगाडि यो विषयमा निर्णय गरेर सबै दलहरूलाई आफ्नो चुनाव चिन्ह दिनुपर्छ र स्वतन्त्र उम्मेद्वारहरूको हकमा पनि उहाँहरूलाई पनि 1 महिना अगाडि चुनाव चिन्ह दिएर उम्मेद्वारहरूलाई चुनाव लड्न दिने वातावरण बनाउन त्यो खालको व्यवस्था निर्वाचन आयोग सामु म यो सरकारलाई हार्दिक आह्वान गर्दछु। र सरकारले विभिन्न नियममा सत्ता जोगाउनको लागि विभिन्न नराम्रा कामहरू गर्नलाई अध्यादेश ल्याउन सक्छ। यो विषयमा अध्यादेश ल्याएर भए पनि साना पार्टीहरू जो संसद हुन पाएका छन्, राष्ट्रिय पार्टी हुन पाएका छन्, उहाँहरूले पनि चुनावतिर उम्मेदवारलाई मिलाइयोस् भन्ने म यहाँबाट विधा भन्न चाहन्छु। सर नमस्ते सर, यो आजको कार्यक्रमको अलिकति यो के थियो विशेष निर्वाचन आयोग भन्ने एउटा संवैधानिक अङ्ग भन्ने इन्स्टिट्युसन, एउटा संस्था छ। त्यो सबै मुलुकहरूमा हुन्छ, जहाँ लोकतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ, त्यहाँ निर्वाचन आयोगले लोकतन्त्रलाई संस्थागत गर्नका लागि, लोकतन्त्रलाई व्यवस्थित गर्नका लागि भनेर उसले दलहरू बीचमा प्रतिस्पर्धा वास्तविक अर्थमा गराएर चाहिँ नेतृत्व मुलुकलाई दिने व्यक्तित्वहरूको चयन गर्ने काम गर्छ। तर नेपालमा निर्वाचन आयोगको अहिले भूमिका त्यस्तो देखिएको छैन, हामीले देख्न सकिरहेका छैनौँ, देख्न पाइरहेका छैनौँ। अर्को महत्त्वपूर्ण कुरा त निर्वाचन कानुन जुन छ, त्यो निर्वाचन कानुन स्वयंमा नै यस्तो विभेदकारी छ। यो कानुन वास्तवमा सही अर्थमा कानुन भन्न मिल्दैन। निर्वाचन नेपालमा मत हाल्नुमा छैन, मत गन्नुमा छ। डेमोक्रेसी इज नट इन कास्टिङ भोट बट इन काउन्टिङ इट भन्छ। गन्नमा चाहिँ बढी प्रजातन्त्रको अभ्यास हुन्छ अरे, भोट हाल्नमा होइन। यो एउटा राजनीतिक जो प्रभाव छ, आहान छ, उखान छ, यो उखान नेपालमा ठ्याक्कै लागू भएको छ। र महत्त्वपूर्ण रूपमा के हो भने हामीले निर्वाचन आयोगले राष्ट्रिय दलहरूलाई मात्रै आफैले दिएको जो इलेक्ट्रोल सिम्बोल छ, निर्वाचकीय चिन्ह छ, त्यो चिन्ह निर्वाचन आयोगले सबै संवैधानिक कानुनी प्रक्रियाहरू पूरा गरेर दिएको, सबै कानुनी संवैधानिक वैधानिक नीति नियमहरू, निर्वाचन सम्बन्धी कानुनहरू पूरा गरिकन निर्वाचन आयोग स्वयंले दिएको निर्वाचन चिन्ह तिनै दलहरूलाई स्थानीय तहको निर्वाचनमा प्रयोग गर्नका लागि केले रोक्यो? निर्वाचन आयोग भनिरहेको छ कि राष्ट्रिय दलहरूलाई मात्रै
निर्वाचन स्थानीय तहको निर्वाचनमा उसले दिएको चिन्ह प्रयोग गर्न दिने हो। साथीहरू गम्भीरतापूर्वक लिनुहोस् यो शब्दलाई। निर्वाचनमा राष्ट्रिय दलहरूलाई मात्रै चुनाव चिन्ह दिने रे स्थानीय तहमा। के हो राष्ट्रिय दल भनेको? जो अराष्ट्रिय दल हो तिनलाई राष्ट्रिय दल भन्ने? त्यो राष्ट्रिय दल हो कि होइन? राष्ट्रिय दल हो कि होइन? त्यो जो अराष्ट्रिय हो उसलाई राष्ट्रिय दल भन्ने? त्यो राष्ट्रिय दल होइन। देश बेचेर खानेहरू चाहिँ राष्ट्रिय दल। अनि राष्ट्रियताका लागि, देशभक्तिका लागि, मुलुकको ऐक्यताका लागि, मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, राष्ट्रिय एकताका लागि लड्ने दलहरू चाहिँ अराष्ट्रिय दल भनेको हो। राष्ट्रिय दल जसलाई भनिरहेको छ निर्वाचन आयोगले, त्यो राष्ट्रिय दल होइन, तिनीहरू अराष्ट्रिय दलहरू हुन्। तिनीहरू देश विरोधी दलहरू हुन्। तिनीहरू विदेशी तत्त्वहरू हुन् जसले एमसीसीलाई पास गर्न खोजिरहेको छ। उनीहरूलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो कि हामी चाहिँ राष्ट्रिय दल हो? राष्ट्रिय दल हामी हो कि कांग्रेस, एमाले, माओवादी, राप्रपा हो? हामी हौ। राष्ट्रिय दल को हो? हामी हौ राष्ट्रिय दल। राष्ट्रिय दलको नाममा निर्वाचन आयोगले राष्ट्रिय दल भनेर केही विदेशी तत्त्वहरूलाई मात्रै आफैले दिएको निर्वाचन आयोगले प्रदान गरेको निर्वाचन चिन्ह स्थानीय तहमा प्रयोग गर्नका लागि जो सिन्डिकेट तयार गरेको छ, यो सिन्डिकेटका विरुद्ध देशभरिका नागरिकहरू एकजुट छन्। साथीहरू, हामी तपाईलाई विनम्रतापूर्वक एकपटक युगोस्लाभियाको निर्वाचनतर्फ दृष्टिगत गर्न आह्वान गर्छौं। हामी विनम्रतापूर्वक तपाईहरूलाई केही समय अगाडि भएको युक्रेनको निर्वाचनमा ध्यान दिन आह्वान गर्छौं। त्यहाँ यसरी नै एउटा सामान्य लाउडस्पिकर बोकेर सड़कमा हिँडिरहेकी 43 वर्षकी एकजना महिला वकिल, जसलाई राष्ट्रिय दल भनेको थिएन, उनले 58% मत ल्याएर जितेको ताजा अहिले भर्खरैको प्रमाण छ। साथी हो, नेपालमा चाहिँ विदेशीहरूलाई राष्ट्रिय दल भनेर राष्ट्रिय दलको मान्यता भन्दै एउटै निर्वाचन चिन्ह स्थानीय निर्वाचनमा दिनु हामी पछाडि आएका देशभक्त दलहरूसँग डराएको उदाहरण हो कि होइन? डराएको प्रमाण हो। हामीसँग डराएका छन्। तपाईँ भर्खरै हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू जस्तै जो देशभक्त मिडिया हुनुहुन्छ, तपाईहरूले जस्तै केही समय अगाडि युक्रेनमा यस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउँदै हिँडिरहेको जेलेन्स्की 78% भोट ल्याएर अहिले राष्ट्रपति हुनुहुन्छ। अमेरिका विरुद्ध रुस विरुद्धको युद्धको अहिले नेतृत्व गरिरहनु भएको छ। 78% भोट ल्याएर यो हाम्रो लागि साहसको उदाहरण हो। र हामी साना भनिएका दलहरू जसलाई राष्ट्रिय दल भनिएको छैन, वास्तवमा राष्ट्रिय हामी हौ, देशभक्त हामी हौ, उनीहरू अराष्ट्रिय हुन्। देश विरोधीहरूलाई, अराष्ट्रियहरूलाई, विदेशी तत्त्वहरूलाई मात्रै हामीसँग डराएर स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोग स्वयंले दिएको जुन निर्वाचन हामीलाई प्रयोग गर्न, निर्वाचन चिन्ह प्रयोग गर्न दिएको छैन, यसको विरुद्ध नेपाली जनताले अब हुने निर्वाचनमा त्यही केही समय अगाडिको युक्रेन र युगोस्लाभियाको निर्वाचनमा जस्तै हामी जस्ता दलहरूलाई 78% निर्वाचनमा मत दिएर जनताले उदाहरण दिनेछन्। हामी जनतालाई आह्वान गर्न चाहन्छौं, हामी जनतालाई सचेत गराउन चाहन्छौं र निर्वाचन सम्बन्धी यो विदेशी तत्त्वहरूलाई मात्रै निर्वाचित हुन दिने, अराष्ट्रिय तत्त्वहरूलाई मात्रै चुनाव चिन्ह दिने निर्वाचन आयोगको जो अहिलेको षड्यन्त्रपूर्ण विभेदकारी व्यवस्था छ, यसको विरुद्ध हामी उभिएका छौं। व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सम्माननीय माननीय तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू, तपाईसँगै म नेपालको पहिलो पटकको संविधान सभाको निर्वाचनको बेलामा धेरै जिल्लामा घुमेको छु। तपाईँ एकपटक स्मरण गर्नुहोस् कृपया। सम्मानपूर्वक तपाईँलाई म फेरि पुनस्मरण गराउँदै भन्न चाहन्छु, दोस्रो संविधान सभाको निर्वाचनमा पनि तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूसँग नेपाली जनताले के चाहन्छन् भन्ने कुरा बुझ्दै बुझ्दै धेरै जिल्लामा हिँडेको छु। तपाईँ सँगसँगै हिँडेको छु। तपाईसँगै यस्तै कार्यक्रममा बसेर मैले कार्यक्रम सञ्चालन गरेको छु। त्यति बेला जनताले दिएको मत के थियो?
हामीले त्यति बेलाको संविधान सभालाई जनताको इच्छा पत्र भनेर पिपुल्स विल पेपर यो नजिकै भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संविधान सभाको अध्यक्षलाई बुझाएका थियौं। यस्तो खालको निर्वाचन कानूनको नेपाली जनताले अपेक्षा गरेका थिएनन्। हामीले यो विभेदकारी विदेशी तत्व अराष्ट्रिय तत्वलाई मात्रै निर्वाचित गराउने षड्यन्त्रपूर्ण विभेदजन्य यो निर्वाचन कानूनको खारेजीका लागि तपाईलाई दिएको ध्यानाकर्षण पत्र यस पूर्व 10 वटा दलहरूको तर्फबाट जो दियो यसलाई सरकार समक्ष तपाईले ड्यू प्रोसेस गर्नु भयो कि गर्नु भएन दर्ज सरकारको तर्फबाट जवाफ आएको छैन। निर्वाचन आयोगका लागि त ठिकै छ, संवैधानिक अङ्ग भएको हुनाले कानून जे छ सो अनुसार उसले कार्यान्वयन गर्ने हो। तर एकपटक यति बेला हिम्मत गरेर तपाईँ लोकतान्त्रिक हुनुहुन्छ, तपाईँ आदर्शवान पनि हुनुहुन्छ, तपाईँ लोकतन्त्रको मर्मप्रति विश्वास पनि गर्नुहुन्छ। म व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्त ज्यू दिनेश थपलिया ज्यूप्रति यो विश्वास गर्दै एकपटक तपाईले सरकारका विरुद्ध समेत कदम चाल्ने गरिकन यी साँच्चैका राष्ट्रिय दलहरूलाई निर्वाचन आयोग आफै तपाईले प्रदान गरेको निर्वाचन चिन्ह प्रयोग गर्नका लागि स्थानीय निकायको निर्वाचनमा यसरी जनताको मतलाई साँचो अर्थमा प्रतिबिम्बित गर्नका लागि तयार हुनुहोस्। यो निवेदनका साथ म साथीहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। के साथीहरू छ भने बोले